Hello friends, welcome to another tutorial of PHP MVC Basic where today we are going to learn about form management. हामीले पहिले एउटा प्रोजेक्ट क्रिएट गरेको थियो भन्नाले सिम्पल प्रोजेक्ट बनाइएको थियो। सो के बनाइएको थियो भने प्रोजेक्ट ए भन्ने बनाइएको थियो है। हामीले आज यही प्रोजेक्टको केही कोड्सहरू युज गरेर फेरि रियुज गरेर अर्को फर्म म्यानेजमेन्ट भन्ने सिक्न गइरहेको छौँ। त्यसको लागि के गरौँ भने सिम्पली हामीले यसलाई डुप्लिकेट गरौँ। डुप्लिकेट गरेर यसको नाम हामीले के राख्दिउँ भने अहिलेलाई सिम्पली प्रोजेक्ट फर्म राख्दिउँ। अनि यसभित्र हामीलाई अहिले चाहिने कुराहरू के हो भने क्लास चाहिन्छ, टेम्प्लेट चाहिन्छ, भ्यू चाहिन्छ र इन्डेक्स चाहिन्छ। भन्नुको मतलब हामी CSS अहिले CSSलाई डिलिट गरिदिउँ र test.phpलाई पनि डिलिट गरिदिउँ। ओके, यदि तपाईँले योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने चाहिँ हामी यहाँ कसरी आयो भनेर अलि गाह्रो हुन सक्ला। त्यसैले अगाडिको भिडियो चाहिँ म तपाईँलाई हेर्नु हुन रिक्वेस्ट गर्दछु र त्यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा पनि दिएको छ है। अब हामीले यो अहिलेको सिक्न आँटेको फर्म म्यानेजमेन्ट प्रोजेक्ट, त्यसको लागि के गर्नु पर्यो भने हामीले क्रिएट गरिसक्यो। त्यसपछि सबलाइम टेक्स्टमा जाउँ, अहिलेको फोल्डर लोकेसन ओपन गरौँ। अहिलेको फोल्डर लोकेसन के छ भने htdocs अथवा तपाईँले यहाँ जानको लागि विन्डोज C भित्र XAMPP भित्र htdocs है। मैले चाहिँ क्विक एक्सेसमा राखेकोले गर्दाखेरि सिम्पल यहीँदेखि मैले एक्सेस गर्न पाएँ। अब मैले प्रोजेक्ट फर्म भन्ने क्रिएट गरिएको छ। ओके, त्यसपछि हामीले यसलाई के गर्नु पर्यो भने केही चेन्जेस गर्दैछौँ। index.phpमा जाउँ। index.phpमा अहिलेलाई सिम्पली एम्बेडेड स्टाइल हामीले हटाइदिउँ र त्यहाँ भएको चिजहरू अहिले हामीलाई बनाउँदै जानुपर्ने हुन्छ। फर्मको लागि हामीले भ्युजमा केही चेन्ज ल्याउँ। भ्युजमा चेन्ज ल्याउनको लागि नेभिगेसन.php ओपन गरौँ। यसमा केही चेन्ज गरौँ। जस्तै के गरौँ भने यसको जुन यो सबै यथावत राखिदिउँ। लिङ्कमा चाहिँ पेज इक्वल्स टु स्किल्स होइन, पेज इक्वल्स टु सिम्पली सर्च राखौँ। सर्च भन्ने पेज राखिदिउँ र यसको लिङ्कलाई पनि हामीले सर्च लेखिदिउँ है। अनि त्यसै गरेर अर्को लिङ्कमा हामीले प्रोजेक्ट राखिएको थियो पहिले, अहिलेलाई चाहिँ हामीले क्विज लेखिदिउँ। क्विज लेखौँ र यसमा हामीले क्विज भन्ने नै लिङ्क राखिदिउँ। ओके, यसलाई हामीले सेभ गरिदिउँ अनि हाम्रो यो project.phpलाई सिम्पली रिनेम गरौँ। रिनेम गर्दा हामीले के गरौँ भने यसलाई लेट्स गिभ इट सर्च.php राखौँ। ओके, अनि skills.phpलाई रिनेम गरिदिउँ क्विज.php। ओके, अब क्विज.phpलाई थोरै चेन्ज गरिदिउँ। यसमा के लेखौँ भने सिम्पली क्विज विल गो हियर भनेर लेखिदिउँ। सिम्पली हामीले अहिले केही देखाउनु पर्दैन। H1 भित्र क्विज विल स्टार्ट हियर भन्ने लेखौँ। त्यसपछि H1 क्लोज गरौँ। ओके, इट इज ठिक छ। अनि सर्च.phpमा पनि थोरै चेन्ज गरिदिउँ। यसमा के लेखौँ भने सर्च.phpमा सर्च फर्म विल लोड हियर H1 भित्रै लेखिदिउँ। H1 भित्र सर्च फर्म विल लोड हियर H1 क्लोज गरिदिउँ। ओके, अनि यति गरिसकेपछि हामीले इन्डेक्स पेजमा पनि थोरै चेन्जेस गर्नुपर्ने हुन्छ। इन्डेक्स पेजमा नेभिगेसन ठिक छ। अब CSSलाई हामीले अहिले कमेन्ट गरिदिउँ, CSS चाहिँदैन। अनि त्यसपछि नेभिगेसन इज क्लिक पहिलेकै हामीले क्विज क्लिक गर्दा भन्नाले सर्च क्लिक गर्दा सर्च फर्म र क्विज क्लिक गर्दा क्विज फर्म
डिस्प्ले हुनु पर्यो। त्यसको लागि सिम्पली के गर्नु पर्यो, अल सबै ठिक छ, त्यसपछि फाइल टु लोड, पेज पनि ठिक छ। त्यसपछि हामीले यहाँ के गर्नु पर्यो भने स्किल्स जुन छ यसलाई डिफल्ट पेजलाई हामीले अहिले सर्च राखौँ, डिफल्ट पेज सर्च राखिदिउँ। अनि त्यसपछि भ्युजभित्रको फाइल टु लोड डट पिएचपी ओके, सबै ठिक छ, सेभ गरौँ। अनि सेभ गरेर हाम्रो पेज टेम्प्लेट्सको पेज डट पिएचपीमा केही चेन्जेस छ। हाम्रो एम्बेडेड स्टाइल अहिले छैन, त्यसैले हामीले यो सिएसएस र एम्बेडेड स्टाइललाई कमेन्ट गरिदिँदा पनि हुन्छ, अथवा सिम्पली काट्दा पनि हुन्छ, अथवा यतिकै छोड्दा पनि केही फरक पर्दैन। ओके, त्यसपछि हामीले युज गर्ने भनेको पेज डाटा क्लास डट पिएचपी। ओके, वी आर युजिङ दिस। अनि त्यसको एउटा बनायो टाइटल थोरै चेन्ज गरिदिउँ। पहिलेकै टाइटल थियो माई ब्लग, अहिले चाहिँ हामी फर्म म्यानेजमेन्ट सिक्दैछौँ। सो सिम्पली फर्म म्यानेजमेन्टै लेखिदिउँ। फर्म म्यानेजमेन्टै लेखौँ र कन्टेन्टमा ओके ठिक छ, नेभिगेसन डट पिएचपी। अनि अझै के गरौँ भने फर्म यहाँदेखि डिस्प्ले हुन्छ भनेर एउटा कन्टेन्टमै प्रिन्ट गरिदिउँ, डलर पेज डाटा कन्टेन्टमा के देखाइदिउँ भने सिम्पली यसमा हामीले डिपभित्र के डिस्प्ले गरौँ भने फर्म विल लोड हियर। त्यसपछि डिभ हामीले क्लोज गर्यो। अब यति गरिसकेपछि चेक गरौँ। चेक गर्दा हाम्रो पहिले डोन्ट फर्गेट टु स्टार्ट माइएसक्युएल एन्ड अपाची है। चेक गरौँ। चेक गर्दा हाम्रो युआरएल लोकेसनमा लोकल होस्ट स्ल्यास अहिलेको हाम्रो प्रोजेक्ट फोल्डरको नाम प्रोजेक्ट फर्म, यतिकै गरौँ, इन्टर। सो वाट वी आर भ्युइङ, हामी के हेर्दैछौँ आउटपुटमा देयर इज सोइङ इरर अन लाइन नम्बर 14। अहिले सिम्पली के गरौँ भने यहाँबाट हामीले यो दुईटा हटाइदिउँ। देयर वाज अ इरर, लेट्स रिफ्रेश इट। ओके, सर्च क्विज। सर्चमा हामीले के लेखिएको छ भने डिफल्ट नेभिगेसन लोड हुन्छ र फर्म विल लोड हियर हुन्छ, र सर्च पेजमा के छ, सर्च फर्म विल लोड हियर भन्ने छ। ओके, अब हामीले क्विज क्लिक गर्दा क्विज विल स्टार्ट हियर भन्ने देखाइराखेको छ। अब थोरै चेन्जेस गरौँ, सर्च पेजमा चेन्जेस गरौँ। सर्च पेजमा के गरौँ भने हामीले सिम्पली H1मा जुन डाटा छ हाम्रो यसलाई काट्दिउँ र यसमा फर्म स्टार्ट गरौँ। ओके, फर्म स्टार्ट गरौँ। त्यसपछि फर्ममा मेथड इक्वल्स टु गेट मेथड, त्यसै गरेर एक्सन इक्वल्स टु, अब यसमा चाहिँ हामीले सिम्पली http is to www.google.com राखिदिउँ। ओके, त्यसपछि google.com/search राखौँ है। ओके, फर्म ओपन गर्यो। त्यसपछि इनपुट टाइप इक्वल्स टु टेक्स्ट राखौँ। इनपुट टाइप टेक्स्ट राखौँ। अनि त्यसपछि नेम इक्वल्स टु यसलाई क्यू राखौँ। यसलाई हामीले यो क्यू किन नाम दिए त्यो पनि म अहिले भन्नेछु। अनि इनपुट ट्याग सेल्फ क्लोजिङ भएकोले गर्दाखेरि हामीले क्लोज गर्यो। त्यसपछि फेरि हामीले यसलाई डुप्लिकेट गर्यो
अनि इनपुट टाइप इक्वल्स टु सबमिट लेखौँ सबमिट त्यसपछि नेममा के लेखौँ भने हामीले नेमहरूलाई पर्दैन हामीले सिम्पली भ्याल्यु इक्वल्स टु के लेखौँ सर्च अन गुगल त्यसै गरेर यसलाई फर्म क्लोज गरिदिउँ ओके लेट्स रिफ्रेश इट अब यहाँनिर हामीले सर्च फर्म क्लिक गर्दा सर्च आइरहेको छ अब हामीले यहाँनिर फर इक्जाम्पल कार सर्च गरेर इन्टर ओके अब यहाँ चाहिँ युआरएलमा के आइरहेको छ google.com/search q इक्वल्स टु कार भन्नुको मतलब क्वेरी q भनेको चाहिँ क्वेरी इक्वल्स टु कार यसमा चाहिँ अहिले चाहिँ हाम्रो इन्टरनेट कनेक्सन छैन यहाँनिर त्यसले गर्दाखेरि देखाएन नभए यो सर्च बक्सले चाहिँ काम मजाले गर्थ्यो गुगलको कन्टेन्ट गुगलबाट कन्टेन्ट सर्च गरेर डिस्प्ले गराउन सक्छ अब त्यसै गरेर हामीले के सिकौँ भने सिम्पली फङ्सन कसरी क्रिएट गर्न सकिन्छ अर्को क्विज पेजमा अपग्रेड गर्ने चिज म अहिले सिकाउने छु त्योभन्दा अगाडि फङ्सन चाहिँ कसरी क्रिएट गर्न सकिन्छ पिएचपीमा फङ्सन क्रिएट गर्नको लागि सिम्पली अहिले एउटा नयाँ फाइल क्रिएट गरौँ यसलाई हामीले टेस्ट ओके टेस्ट.फङ्सन टेस्टको फङ्सन टेस्ट फङ्सन.php यसलाई हामीले टेस्ट फङ्सन.php मा सेभ गरौँ ओके फङ्सन क्रिएट गर्नको लागि चाहिँ सधैँ पिएचपीमा के गर्नु पर्यो भने हामीले पिएचपी ओपन गर्नै पर्छ अनि त्यसपछि सधैँ फङ्सन लेख्नु पर्यो फङ्सन अनि त्यसपछि फङ्सनको नेम अहिले एकछिनको लागि इक्जाम्पलमा हामीले प्याराग्राफ फङ्सनको लागि एउटा फङ्सन क्रिएट गर्दैछु फङ्सन पी भन्ने क्रिएट गरियो ओके अनि यो भित्र हामीले सिम्पली अहिलेलाई इको गरौँ इको दिस इज प्याराग्राफ from function paragraph from function ओके यसलाई हामीले ओके फङ्सन सक्यो पिएचपी क्लोज गर्दा हुन्छ लेट्स सेभ इट अब ब्राउजरमा गएर हामीले रिफ्रेस गरौँ रिफ्रेस गर्दा नो चेन्जेस किन भन्दा फर इक्जाम्पल ब्राउजरमा हामीले के गर्न सकिन्छ भने यो भित्र गएर के छ हाम्रो नाम टेस्ट फङ्सन .php मा जाँदा पनि नथिङ इज सोइङ किन भन्दा तपाईँलाई लाग्यो होला फङ्सन क्रिएट गर्नु बित्तिकै फङ्सनले काम गर्नु पर्थ्यो तर किन डिस्प्ले आएन वाइ बिकज फङ्सनलाई चाहिँ सधैँ के छ भने फङ्सन कल नगरिकन फङ्सनले काम गर्दैन त्यसलाई देखाउनको लागि मैले सिम्पली कल गर्नको लागि फङ्सनको नेम लेखिदियो ओके यति गरेपछि लेट्स रिफ्रेश इट यस दिस इज फङ्सन फ्रम प्याराग्राफ फ्रम फङ्सन ओके सो फङ्सनको एउटा राम्रो काम चाहिँ फिचर चाहिँ के छ भने फङ्सनलाई जतिचोटि पनि कल गर्दा इट वर्क्स वेल यस हामीले दुईचोटि फङ्सन कल गर्यो दुईचोटि फङ्सनले काम गरिरहेको छ दिस इज प्याराग्राफ फ्रम फङ्सन अर्को पनि दिस इज प्याराग्राफ फ्रम फङ्सन अब यहाँ जोडियो किन हामीले प्याराग्राफ ट्याग लेखेको छैन सो यहाँनिर हामीले सिम्पली अहिले प्याराग्राफ ट्यागभित्र लेखौँ ओके प्याराग्राफ ट्यागभित्र अब यति लेख्दाखेरि यस दिस इज प्याराग्राफ फ्रम फङ्सन दिस इज प्याराग्राफ फ्रम फङ्सन तर
हामीले फंक्सन बनाइयो बट फंक्सनभित्रै इको गरिन्छ भने द्याट इज नट द वे है। फंक्सनभित्र कहिले पनि हामीले प्रिन्ट गर्नु हुँदैन, फंक्सनभित्र जहिले पनि रिटर्न गर्नुपर्ने हुन्छ र फंक्सनले सधैँ ओन्ली स्पेसिफिक काम भन्नाले एउटा फंक्सनले एउटै काम गर्नुपर्ने हुन्छ। त्यस्तो फंक्सन बनाउँदा चाहिँ क्लिन कोड भन्छ, क्लिन कोडको रुलले पनि त्यसै भन्छ है। अब इको यहाँ नगरिकन बाहिर इको गरौँ न त, बाहिर प्रिन्ट गरौँ। त्यसको लागि सिम्पली हामीले इकोको ठाउँमा के गरौँ, रिटर्न गरिदिउँ, रिटर्न। अनि यो जुन हामीले फंक्सन डाइरेक्ट यसरी कल गरिँदै थियो यसलाई हामीले एउटा भेरिएबलमा स्टोर गरिदिउँ, डलर आउटपुट इक्वल्स टु फंक्सन ओके स्टार्ट गर्यो। अनि त्यसपछि त्यसै गरेर हामीले मल्टिपल रिटर्न गर्दाखेरि के एउटा फाइदा हुन्छ भने आउटपुटमा हामीले एउटा कन्केटिनेसन गरौँ। फर इक्जाम्पल डलर आउटपुट डट इक्वल्स टु यहाँनिर हामीले h1 भित्र लेखौँ, केही लेखिदिउँ, h1 भित्र फर इक्जाम्पल हेडिङ 1 ओके, h1 क्लोज गरौँ। अनि त्यसपछि अर्कोलाई पनि कन्केटिनेसन गरिदिउँ। यसलाई कन्केटिनेसन सिम्पली डलर आउटपुट डट इक्वल्स टु प्याराग्राफ फंक्सनलाई हामीले कल गरियो। ओके, अब यति गरिसकेपछि हामीले इको गर्नुपर्छ है, इको डलर आउटपुट। यति गरिसकेपछि लेट्स सी, ओके दिस इज प्याराग्राफ फ्रम फंक्सन। अर्को हेडिङ 1 आउँदैछ बिचको कन्केटिनेसन भएर, त्यसपछि अर्को पनि फंक्सन रन भइरहेको छ। अब फंक्सन हामीले बनाउन सिक्यो, तर एउटा फंक्सन जसले चाहिँ प्याराग्राफै एउटै कन्टेन्ट रिटर्न गरिरहेको छ, त्यो त फंक्सनले केही कामै गरेन। सो फंक्सनले काम गर्नको लागि चाहिँ आर्गुमेन्ट विथ आर्गुमेन्ट भन्छ, फंक्सन विथ आर्गुमेन्ट भन्नुको मतलब म इक्जाम्पल गरेर देखाएँ त्यसलाई। त्यसको लागि के गरौँ भने सिम्पली हामीले यही फंक्सनलाई एडिट गरौँ। फंक्सनभित्र मैले डलर कन्टेन्ट भन्ने मैले डिक्लेयर गरेँ र त्यसपछि प्याराग्राफ जुन छ यो प्याराग्राफभित्र मैले डलर डाइनामिक बनाउनको लागि गर्दैछु है मैले कन्टेन्ट, अनि मैले प्याराग्राफभित्र डलर कन्टेन्टै लेखिदिएँ। ओके, त्यसपछि आउटपुटमा के छ भने आउटपुटमा चाहिँ मैले प्याराग्राफ आउटपुट इक्वल्स टु प्याराग्राफ। अब यो यसमा मैले सिम्पली जुनै टेक्स्ट पनि पठाउन सक्छु। फर इक्जाम्पल आई वान्ट दिस paragraph to display. Okay, I want this paragraph to display. अनि त्यसपछि अर्को आउटपुटमा मैले हेडिङ नेक्स्ट लेखिदिएँ फर इक्जाम्पल। अनि त्यसपछि अर्को फंक्सनमा आई क्यान, अहिलेसम्म के हुँदै थियो, जुन कन्टेन्ट छ त्यही कन्टेन्ट रिपिटेसन हुँदै थियो। अब हाम्रो के हुन्छ भने यहाँनिर एउटा कन्टेन्ट छ, अब अर्को फंक्सन त्यही फंक्सनले अर्को कन्टेन्ट सेन्ड गर्न सकिन्छ। this is next paragraph. Okay, let's refresh it. Yes, it is working well. भन्नुको मतलब हामीले आर्गुमेन्ट भएको फंक्सन युज गर्दा चाहिँ अत्यन्तै राम्रो हुन्छ। अब फंक्सन डिक्लेयर गर्ने तरिका सिक्यो, फंक्सन विथ आर्गुमेन्ट पनि सिक्यो र फंक्सन कल गर्न पनि सिक्यो। अब हामी quiz.php मा केही चेन्जेस गरौँ। यसमा के चेन्ज गरौँ भने रिटर्न ओके, यसमा के चेन्ज गरौँ, क्विजको लागि हामीलाई
फर इक्जाम्पल एउटा क्विजकै फर्मेटमा क्वेसन लेखौँ र एन्सर दिने एन्सर सेलेक्ट गर्ने अप्सन दिउँ। त्यसको लागि फर्म क्रिएट गरौँ। फर्मको अघि मैले देखाएँ मेथड इक्वल्स टु गेट मेथड र पोस्ट मेथड हुन्छ। अब यहाँ हामीले गेट मेथड लाउने कि पोस्ट मेथड लाउने त्यो चाहिँ के हुन्छ भने गेट मेथड युज गर्दा चाहिँ सिम्पली युआरएल को चीजहरू हामीलाई गेट गर्नुपर्ने छ, लिनुपर्ने छ। थोरै सेन्सिटिभ डाटा छैन भने चाहिँ हामीले मेथड गेट गर्न सकिन्छ। तर सेन्सिटिभ डाटा छ र लार्ज क्वान्टिटी अफ डाटा छ भने चाहिँ सधैँ हामीले पोस्ट मेथड युज गर्नुपर्ने हुन्छ है। अब फर्म मेथड इक्वल्स टु पोस्ट लेख्नु पर्यो है। फर्म भन्नाले सेन्सिटिभ डाटाहरू सेन्ड गर्नुपर्ने छ भने चाहिँ पोस्ट मेथड युज गर्नु पर्यो। ओके, फङ्सन मेथड इक्वल्स टु पोस्ट। ओके, त्यसपछि एक्सन इक्वल्स टु एक्सन के राखौँ भन्दा हाम्रो इन्डेक्स डट पिएचपी को कुन पेजमा भन्नुको मतलब पेज चाहिँ कुन पेजबाट डाटा जाँदैछ। पेज इक्वल्स टु क्विज। ओके, त्यसपछि हामीले सिम्पली एउटा प्याराग्राफ टेक्स्टमा लेखिदिउँ। प्याराग्राफ टेक्स्टमा के लेखौँ भन्दा क्वेसन लेखौँ। इज इट डिफिकल्ट टु लर्न PHP? ओके, प्याराग्राफ क्लोज गरौँ। अब हामीले क्वेसन सोधिसकेपछि एन्सर सेलेक्ट गर्ने अप्सन दिनु पर्यो। त्यसको लागि सेलेक्ट ट्याग। ओके, सेलेक्टको नेम लेखौँ। नेम इक्वल्स टु के दिउँ भने सिम्पली सेलेक्ट गरेपछि हामीले क्वेसन सोधेपछि एन्सरै दिन्छ, सो यसलाई एन्सरै लेखौँ। एन्सर त्यसै गरेर सेलेक्टको अप्सन हुन्छ। अप्सनको भ्याल्यु इक्वल्स टु मैले यस लेखेँ, यसको भ्याल्यु यस लेखेँ। त्यसै गरेर yes it is okay, अप्सन क्लोज। त्यसै गरेर यसलाई हामीले डुप्लिकेट गरौँ र भ्याल्यु हामीले नो लेखौँ। अनि नो, नट रियली। ओके, अब हामीले सेलेक्ट पनि क्लोज गरियो। त्यसै गरेर फर्म पनि क्लोज गर्यो। अब यहाँनिर हामीले सेलेक्ट गरिसकेपछि सबमिट बटन चाहिन्छ। सो सबमिटको लागि के गर्नु पर्यो भने हामीले सिम्पली इनपुट टाइप इक्वल्स टु के लेखौँ सबमिट अनि भ्याल्यु इक्वल्स टु भ्याल्यु पोस्ट लेखौँ। अनि त्यसपछि यसको नेम इक्वल्स टु नेम के दिउँ यसलाई क्विज सबमिटेड। ओके, अनि फर्म पनि क्लोज भयो। अब यति गरिसकेपछि
हामीले अर्को एउटा फाइल क्रिएट गरौँ। त्यसको नाम चाहिँ के दिउँ भने सिम्पली क्विज ड्यास फर्म डट पिएचपी। अब के छ भने हाम्रो क्विज डट पिएचपीमा जुन फर्म छ यो फर्म चाहिँ हामी क्विज डट फर्म डट पिएचपीमा राखिदिन्छौँ। भन्नुको मतलब यसमा चाहिँ फर्म मात्र छ र क्विज डट पिएचपीमा चाहिँ के लेख्छौँ भने सिम्पली के गरिदिन्छौँ भने यो सबै हामी काटेर सिम्पली डलर आउटपुटमा पठाउँ। डलर आउटपुट इक्वल्स टु include once कुन इन्क्लुड गर्नु पर्यो भने भ्युजको क्विज ड्यास फर्म डट पिएचपी इन्क्लुड गर्यो। हामीले किन क्विजमै सबै कुरा लेखिएन भन्नु किन लेखिएन भने स्पेसिफिक फाइल चिन्नको लागि चाहिँ स्पेसिफिक फाइल छुट्याउनको लागि हामीले सबै चिज एकै ठाउँ लेख्दैनौँ। हामी मोडल भ्यू कन्ट्रोलरको फर्ममा जान्छौँ र हामीले सिम्पली रिटर्न गरिदिउँ। रिटर्न के गरौँ डलर आउटपुट। यसो गर्नुको अर्थ चाहिँ के छ भने हामीले जति पनि लोजिक हुन्छ क्विज डट फर्म डट पिएचपीमा चाहिँ एचटिएमएल कन्टेन्ट मात्र हुन्छ र लोजिक जति पनि हुन्छ त्यो चाहिँ हामीले क्विज डट पिएचपीमा लेख्दा इट विल बी सेक्योर हुन्छ। सो त्यसैको लागि हामीले यति सबै लेख्दैछौँ है। ओके, अब यति गरिसकेपछि लेट्स चेक गरौँ। लेट्स रिफ्रेश इट। हाम्रो लोकेसन के हुन्छ भने index.php अनि क्विजमा क्लिक गर्दा इज इट डिफिकल्ट टु लर्न पिएचपी? नो, नट रियली। पोस्ट गरौँ। पोस्ट गर्दा चाहिँ भ्याल्यु सेन्ड हुनु पर्यो। सो त्यसको लागि अब यहाँनिर जुनै जे गर्दा पनि फर्म चाहिँ चल्दैछ तर यसले काम चाहिँ गरिरहेको छैन किनभने हामीले लोजिक बनाएको छैन। सो एक्चुअली के चाहिँ पोस्ट हुँदैछ त्यो पनि हेर्न सिकाउँछु र पोस्ट के कसरी गर्ने गर्नको लागि सिम्पली हामी क्विज डट पिएचपीमा जाउँ। क्विज डट पिएचपीमा थोरै चेन्जेस गर्नुपर्ने हुन्छ। यसमा चाहिँ के गरौँ भने यसमा एउटा भेरिएबल क्रिएट गरौँ डलर क्विज इज सबमिटेड भन्ने एउटा भेरिएबल बनाइयो र यसमा चाहिँ इज सेट डलर अन्डरस्कोर पोस्ट। हामीले पहिले इज सेट डलर अन्डरस्कोर गेट भन्ने सिकेको थियो। त्यो चाहिँ युआरएलमा भएको चिजलाई गेट गर्ने, युआरएलमा भएको चिजलाई तानेर त्यो अनुसारले डाटा देखाउने। अब यो पोस्ट भनेको चाहिँ यो पनि सुपर ग्लोबल एरे नै हो जुनले चाहिँ सेन्सिटिभ डाटाहरू सेन्ड गर्दा युआरएलमा नदेखेकन युआरएलबाट हाइड गरेर पठाउने गर्दछ है। अनि यसमा युआरएल पोस्ट भएको छ कि छैन, क्विज इज सबमिटेड भन्नेमा चाहिँ क्विज सबमिटेड भएको छ कि छैन। क्विज सबमिटेड यो चाहिँ कहाँको नाम हो भने हाम्रो क्विज फर्मको क्विज सबमिटेड हाम्रो यही नाम हुनु पर्यो है। ओके, क्विज
सबमिटेड। अनि त्यसपछि यति गरिसकेपछि यसलाई कन्डिसन राख्नु पर्यो। कन्डिसन हामीले पहिले पनि गरेको छ। इफ $quiz is submitted, $quiz is submitted, सबमिटेड भएको छ भने के गर्ने त? $answer equals to $post भएको एन्सर चाहिँ के हो त? एन्सर भनेको पोस्ट हुँदा हाम्रो यहाँनिर क्विज फर्ममा भ्याल्युमा के छ? सेलेक्ट अप्सनमा एन्सर छ हो। सो एन्सरमा चाहिँ कुन भ्याल्यु जाँदैछ त्यो भ्याल्यु सबमिट भएको पोस्ट भएकोलाई चाहिँ हेर्ने हो। सो त्यसै गरेर $output इक्वल्स टु आउटपुटमा सो क्विज रेस्पोन्स यो चाहिँ हामीले एउटा फङ्सन बनाएको नाम दिएको सो क्विज रेस्पोन्स भन्ने। यसको फङ्सन क्रिएट गर्नेछौँ हामीले डलर एन्सर। ओके, रेस्पोन्सको एन्सर। अब यसमा चाहिँ हामीले एउटा यो फङ्सन हामीले क्रिएट गर्न गइरहेका छौँ। सो त्यसको लागि सिम्पली आउटपुट भन्दा मुनि फङ्सन डिक्लेयर गरौँ। फङ्सन डिक्लेयर गर्नको लागि मैले सिम्पली भनेको थिएँ फङ्सन, त्यसपछि फङ्सन नेम। ओके, त्यसपछि फङ्सनको लोजिकमा मैले के लेखेँ? $रेस्पोन्स भन्ने मैले क्रिएट गरेँ र यसमा के डिस्प्ले गर्दैछु भने अब यसमा सिम्पली म प्याराग्राफभित्र you clicked $answer। तपाईले यो क्लिक गर्नुभयो भनेर मैले सिम्पली देखाउँदैछु है। अनि त्यसै गरेर अझै $response डट इक्वल्स टु कन्केटिनेसन गरौँ। एउटा के कन्केटिनेसन गरौँ भने प्याराग्राफभित्रै एउटा एङ्गुलर ट्याग लिङ्क ट्याग ओपन गरौँ र यो भित्र लिङ्क इक्वल्स टु index.php अनि पेज इक्वल्स टु क्विज। ओके, अनि यसमा ट्राई क्विज अगेन। यो गर्नुको उद्देश्य के हो भने यदि क्विज खेल्यो र अझै खेल्ने ओके आई विल यसको एन्सर मिलेन ओके फेरि अर्को क्विज गर्ने भन्नको लागि मैले यो ट्याग फेरि रिडाइरेक्ट गरिदिएँ। कुन ठाउँमा पुग्नु पर्ने त्यो ठाउँमा मैले रिडाइरेक्ट गरिदिएँ है। अब यति गरिसकेपछि मैले यो प्याराग्राफ ट्यागमै राखेको थिएँ है। यसलाई प्याराग्राफ ट्याग क्लोज गरिदिउँ। अनि यति गरिसकेपछि के गर्नुपर्छ भने फङ्सनबाट जहिले सधैँ मैले भनेको थिएँ के गर्नुपर्छ? सधैँ रिटर्न गर्नुपर्ने हुन्छ। रिटर्न $response रिटर्न गरिदिए। सो हामीले सो क्विज रेस्पोन्स भनेको चाहिँ कहाँबाट आयो भनेर भनिन्छ भने यो चाहिँ हाम्रो फङ्सन हो है। एन्सर अब यहाँनिर हामीले थोरै एडिट गरौँ। यदि क्विज सबमिट भएको छ भने एन्सर देखाउने र यो फङ्सन चलिगयो, फङ्सनले यो एन्सर क्लिक भएको भनेर देखाइहाल्यो। अब छैन भने एल्स कन्डिसन राखौँ। एल्स कन्डिसनमा के गरिदिउँ भने
सिम्पली जुन यो हाम्रो आउटपुट छ त्यसलाई हामीले एल्स कन्डिसनभित्र राखिदिउँ। लेट्स सेभ इट। ओके, यति सेभ गरिसकेपछि हामी चेक गरौँ। कन्टिन्यू। ओके, अहिले हामी सिम्पली युआरएलमा इन्डेक्स पेजमा जाउँ। ओके, क्विजमा जाउँ अनि इज इट डिफिकल्ट टु लर्न पिएचपी? नो, नट रियली। पोस्ट गरौँ। पोस्ट गर्दा यस यु क्लिक नो, हामीले नो क्लिक गरेको। ट्राई क्विज एगेन भन्ने मैले लिङ्क किन राखेँ अघि मैले देखाएँ। यहाँ गर्दा हामी फेरि क्विज ट्राई गर्न सकिन्छ। ओके, अब यसमा हामीले एउटा डाइनामिक पेज बनाइयो। फर्म कसरी इम्प्लिमेन्ट गर्ने त्यो पनि लगभग हेऱ्यो र यसमा अब एक्स्ट्रा पार्ट हेरौँ। एक्स्ट्रा पार्ट चाहिँ के हेरौँ भने एरे फर इक्जाम्पल डलर एन्सर इक्वल्स टु पोस्ट एन्सर, यो एरेको फर्मेटमा छ। ओके, र एउटा एरे बुझ्नको लागि सिम्पली हामीले एउटा फाइल क्रिएट गरौँ। नयाँ फाइल क्रिएट गरौँ। यिनीहरू क्रिएट गर्दा हुन्छ। यसको नाम चाहिँ हामीले के दिउँ भने टेस्ट ड्यास एसक एरे डट पिएचपी। यो लोकेसनमा सेभ गरिदिउँ र एरेलाई बुझ्नको लागि एउटा इक्जाम्पल गरौँ। इक्जाम्पलमा पिएचपी ओपन गरौँ सिम्पली, अनि यसमा चाहिँ एसक एरे भने मैले एसक एरे भनेको एसोसिएटिभ एरे है। यसमा चाहिँ एउटा मैले भेरिएबल क्रिएट गरेँ माई भन्ने, र यसमा एरेभित्रको की डिफाइन गर्न सकिन्छ। सिम्पली यसमा चाहिँ अहिले मैले नेम लेखेँ। माई भन्ने एरे भित्रको नेम भन्ने की, माई एरेको नेम भन्ने कीमा भ्याल्यु स्टोर गरौँ। भ्याल्यु स्टोर गर्दा सिम्पली हरि लेखौँ। अब त्यसै गरेर माई भन्ने एरेकै अर्को कीमा के राखौँ भेरिएबल, सिम्पली एड्रेस राखौँ। एड्रेसमा एउटा भ्याल्यु स्टोर गरिदिउँ, फर इक्जाम्पल झापा। अनि त्यसै गरेर के राखौँ, डलर माईमा कन्ट्याक्ट राखेँ मैले। कन्ट्याक्टमा सिम्पली नम्बर राखिदिएँ। ओके, एरे डिक्लेयर गर्ने, एरेमा भ्याल्यु इन्सर्ट गरियो। अब यसलाई सिम्पली डिस्प्ले गरौँ। डिस्प्ले गर्नको लागि डलर आउट भन्ने एउटा भेरिएबल क्रिएट गरौँ। आउटमा चाहिँ के डिस्प्ले गरिदिउँ भने के लेखौँ भने माई नेम इज डलर माई, यो भित्रको के हो भन्दा यो भित्रको नेम हो। ओके, यसलाई प्रिन्ट गरौँ। इको डलर आउट, अनि ब्राउजरमा टेस्ट ड्यास एसक एरे डट पिएचपी। यस माई नेम इज हरि भन्ने आइरहेको छ। यस, अब अझै हामीले यसरी प्रिन्ट गर्न पनि सकिन्छ र अर्को तरिकाले पनि प्रिन्ट गर्न सकिन्छ। त्यसलाई गर्नको लागि मैले यिनीहरू
यहाँनिर मैले डट सिम्पली डट गर्नु परेन। यहाँनिर मैले डलर आउट इक्वल्स टु प्रिट्याग भनेको चाहिँ कुन फर्मेटमा छ, जुन फर्मेटमा छ त्यही फर्मेटमै डिस्प्ले गराउनको लागि प्रिट्याग युज गरिन्छ। सो हामीले प्रिट्याग युज गर्यो अनि त्यसपछि डलर आउट इक्वल्स टु प्रिन्ट आर भन्ने फङ्सन, पिएचपीको डिफल्ट फङ्सन जुनले चाहिँ सबै डाटाहरू प्रिन्ट गर्ने मद्दत गर्दछ। यो भित्र डलर माई अनि कमा माई एरेको सबै चिज प्रिन्ट गर्ने ट्रु डलर आउट। हामीले अब प्री क्लोज गर्नु पर्यो, प्री ट्याग क्लोज गर्यो अनि आउटपुट प्रिन्ट गर्दैछ। मैले अगाडि भनेको थिएँ के गर्नुपर्छ, हामीले कन्क्याटिनेसन गर्दाखेरि डट इक्वल्स टु प्रिन्ट आर फङ्सन चाहिँ इन्भर्टेड भित्र हुँदैन है। द्याट मस्ट बी अन्डरस्ट्यान्ड, बुझ्नुपर्ने कुरा, ध्यान दिनुपर्ने कुरा। अब यहाँ के देखिँदैछ भने सिम्पली हामीले एरेको नेम भन्ने कीमा हरि स्टोर भइरहेको छ, एड्रेस कीमा झापा, कन्ट्याक्ट भन्ने कीमा कन्ट्याक्ट नम्बर स्टोर भइरहेको छ है। अब हाम्रो क्विज डट पिएचपीमा के कुराहरू चाहिँ पोस्ट भइरहेको छ त त्यो हेरौँ। त्यो हेर्नको लागि यो फङ्सनभन्दा मुनि हामी के गरौँ भने डलर आउटपुट डट इक्वल्स टु प्री, त्यसै गरेर डलर आउटपुट डट इक्वल्स टु यहाँनिर प्रिन्ट आर, यो भित्र डलर अन्डरस्कोर पोस्ट त्यसै गरेर डलर आउटपुट डट इक्वल्स टु प्रिट्याग क्लोज। यति गरेर हामीले लेट्स रिफ्रेश द ब्राउजर बाई going to the quiz page. Yes it is okay, yes it छोडिदिउँ पोस्ट। ओके यु क्लिक यस पनि भनिरहेको छ र एरेमा के आइरहेको छ, एन्सर कीमा यस आइरहेको छ, यस क्विज सबमिटेडमा पोस्ट आइरहेको छ। भन्नुको मतलब हाम्रो क्विज फर्मबाट अप्सनको कुन भ्याल्यु क्लिक हुँदैछ, यस भ्याल्यु क्लिक हुँदैछ। सो एन्सर कीमा यस आउँदैछ र क्विज सबमिटेड भन्ने सेकेन्ड की इन्टर गरिराखेको छ है। अब आजको लेसनमा यति नै, अरू बाँकी हामीले नेक्स्ट लेसनमा सिक्नेछौँ। धन्यवाद।